यहाँ धेरै मात्रामा दर्शकहरू देखेँ होइन, आज फर्स्ट सो नेपालमा भएर होला। हाम्रो सिक्किममा चाहिँ पहिल्यैदेखि भएको, सेप्टेम्बरदेखि धेरै जग्गा सो भइसकेको र मेरो आफ्नै भूमिका भन्नुपऱ्यो भने है मेरो अलिकति भिलेन भिलेन टाइपमा पनि छ, राम्रै लाग्यो। मेरो चाहिँ यो भन्नुपर्दा फर्स्ट हो फिल्ममा क्यामेराको अगाडि चाहिँ मेरो फर्स्टै हो यो चाहिँ। हजुर, फर्स्ट पहिलोपटक क्यामेरा फेस गर्दा होइन, फर्स्ट टाइम त मैले अब अरूलाई मात्रै हेरेको थिएँ होइन, अरूलाई मात्रै हेर्दा चाहिँ एकदमै सजिलो टाइपमा देखेको थिएँ, जुन प्रकारले मैले कति सजिलो हुन्छ होला भनेर सोचेको थिएँ, तर जब आफै फेस गर्नुपर्दा एक दुईपल्ट साह्रो पर्दो रहेछ, त्यहाँदेखि चाहिँ राम्रै हुँदो मजै आउँदो रहेछ सिकिसकेपछि। म सिक्किममा सानोतिनो जबै गर्छु, मैले फिल्मी लाइन चाहिँ फर्स्ट टाइम मनि हाम्रो प्रड्युसर सरसँग चिनाजाना हुँदाखेरि उहाँले पनि मलाई चान्स दिनुभएको हो। यो फर्स्टै हो होइन, अब यहाँदेखि उता मलाई मैले केही सोचेकै छुइनँ, डिसाइडै गरेको छुइनँ। इफ मैले चान्स पाएर कुनै दिन चान्स पाउँछु भने सायद म गर्छु होला होइन। हजुर, त्यस्तो चाहिँ सोचिरहेको छु। हजुर, शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा, उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, यतिखेर म यो राष्ट्र नाचघरको यो हलमा छु र आज चाहिँ लिम्बू कथानाम चलचित्र थेत्लङ एकदमै भव्य प्रदर्शन भएको छ। हामीले बाहिर दर्शकहरूको प्रतिक्रिया लिइसकेका छौँ, अत्यन्तै राम्रो उत्साहजनक उहाँको प्रतिक्रिया छ र यसै चलचित्रका यतिखेर सहनायिका सङ्गीता सम्बाम्फे जो सिक्किमबाट आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, थ्याङ्क यू। कस्तो लाग्यो नेपाल? नेपाल रमाइलो लाग्यो मेरो। कहिले आइपुग्नु? हामी अस्ति 9 तारिकको दिन आएको, काठमाडौँ चाहिँ मेरो फर्स्ट हो। हजुर, कस्तो लाग्यो त काठमाडौँ? रमाइलो लाग्यो। हजुर, रमाइलो छ। अब यो थेत्लङ धेरै जाउँ न, जस्तै आज यो थेत्लङ चलचित्र एकदमै भव्य प्रदर्शन भएको छ, यसमा तपाईँ एउटा सहनायिकाको भूमिकामा हुनुहुन्छ, समग्रमा कस्तो लाग्यो? अब दर्शक प्रतिक्रिया पाउँदा कस्तो पाउनु, कस्तो महसुस गर्नुभयो र आफ्नो कलाकारिता समग्रमा आफ्नो रोल भूमिका कतिको न्याय गरे जस्तो लाग्छ, कस्तो लाग्यो? यहाँ धेरै मात्रामा दर्शकहरू देखेँ होइन, आज फर्स्ट सो नेपालमा भएर होला। हाम्रो सिक्किममा चाहिँ पहिल्यैदेखि भएको, सेप्टेम्बरदेखि धेरै जग्गा सो भइसकेको र मेरो आफ्नै भूमिका भन्नुपऱ्यो भने है मेरो अलिकति भिलेन भिलेन टाइपमा पनि छ, राम्रै लागेको छ सबै। हजुर सर, कलाकारिता यात्रा चाहिँ तपाईँले कहिलेदेखि सुरुवात गर्नुभएको थियो, कस्तो यो अब यो कतिऔँ चलचित्र हो अथवा कहिलेदेखि सुरुवात गर्नुभएको थियो? मेरो चाहिँ यो भन्नुपर्दा फर्स्ट हो फिल्ममा क्यामेराको अगाडि चाहिँ मेरो फर्स्टै हो यो चाहिँ। हजुर, फर्स्ट पहिलोपटक क्यामेरा फेस गर्दा? क्यामेरा फेस गर्दा होइन, फर्स्ट टाइम त मैले अब अरूलाई मात्रै हेरेको थिएँ होइन, अरूलाई मात्रै हेर्दा चाहिँ एकदमै सजिलो टाइपमा देखेको थिएँ, जुन प्रकारले मैले कति सजिलो हुन्छ होला भनेर सोचेको थिएँ, तर जब आफै फेस गर्नुपर्दा एक दुईपल्ट साह्रो पर्दो रहेछ, त्यहाँदेखि चाहिँ राम्रै हुँदो मजै आउँदो रहेछ सिकिसकेपछि चाहिँ। हजुर, रमाइलो हुँदो रहेछ। आफ्नै भाषाको चलचित्र जस्तै अभिनय गर्नुपर्दाखेरि भाषाहरू पनि अलिकति आफ्नै हुन्छ, फिलहरू आफ्नै भयो होइन, त्यो हिसाबले पनि अलिकति लजिक अलिक किप इन टच भए जस्तो चाहिँ अलिक सहज त पक्कै हुन्छ होला होइन, कि कस्तो हुन्छ? हजुर हजुर, आफ्नै भाषा आफ्नो आफ्नो जातलाई फर्स्ट प्रिफरेन्स होइन, आफ्नो कल्चरहरू पनि देखाएको छ मुभीमै पनि, आफ्नो कल्चर बिहा गर्दा मरौ गर्दा कस्तो प्रकारको हुन्छ, अलिकति आफ्नो जातिलाई पनि फोकस गरेको छ। सिक्किममा चाहिँ पेसाको हिसाबले के गर्नुहुन्थ्यो, जस्तै यो कलाकारिता अहिले यो जुन फर्स्ट भन्नुभयो होइन क्यामेरा फेसमा, योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? म सिक्किममा सानोतिनो जबै गर्छु, मैले फिल्मी लाइन चाहिँ फर्स्ट टाइम मनि हाम्रो प्रड्युसर सरसँग चिनाजाना हुँदाखेरि उहाँले पनि मलाई चान्स दिनुभएको हो। जस्तै यो चलचित्र चाहिँ अब आज यो प्रदर्शन भइसक्यो र अत्यन्तै राम्रो प्रतिक्रिया पनि पाउनु भएको छ, अबको योजना के छ त? अब निरन्तर कलाकारितामा यो रहने अथवा जस पहिलोपटक अनुभव गरियो अब यसपछि सकियो अथवा के छ योजना चाहिँ? अब मेरो यो फर्स्टै हो होइन, अब यहाँदेखि उता मलाई मैले केही सोचेकै छुइनँ, डिसाइडै गरेको छुइनँ। इफ मैले चान्स पाएर कुनै दिन चान्स पाउँछु भने सायद म गर्छु होला होइन। हजुर, त्यस्तो चाहिँ सोचिरहेको छु। हजुर, कलाकारिताको कुनै प्रकारको त्यस्तो कुनै ज्ञान अथवा कुनै ट्रेनिङहरू अथवा त्यस्तो योभन्दा अगाडि कतै लिनुभएको थियो थिएन? होइन, मैले कुनै ट्रेनिङहरू लिएको छैन, मेरो फर्स्टै हो क्यामेराको अगाडि, फर्स्टै यो मुभीमै म फर्स्ट आएको, फर्स्ट हेरेको र अन्त हामीले यही मुभीको टाइममा एउटा बलियाङ तङनाम भनेर पनि एल्बमको सुट गरेको थियो, फर्स्टै हो मेरो चाहिँ। हजुर, आफैलाई चाहिँ जस्तै क्यामेरामा अथवा ठुलो स्क्रिनमा देख्दा चाहिँ कस्तो फिल? मलाई खुसी नै लाग्यो, आफ्नो यही क्यामेरा अब स्क्रिनमा देख्दा राम्रो लाग्यो, खुसी लागेको छ। हजुर हजुर, जस्तै यो चलचित्र चाहिँ अब आज यो प्रदर्शन भइसक्यो र अत्यन्तै राम्रो
प्रतिक्रिया पनि पाउनु भएको छ। अबको योजना के छ त, अब निरन्तर कलाकारितामा यो रहने अथवा जस पहिलो पटक अनुभव गरियो अब यसपछि सकियो अथवा के छ योजना चाहिँ? अब मेरो यो फर्स्टै हो होइन, अब यहाँदेखि उता मलाई मैले केही सोचेकै छुइनँ, डिसाइडै गरेको छुइनँ। इफ मैले चान्स पाएर कुनै दिन चान्स पाउँछु भने सायद म गर्छु होला होइन, हजुर त्यस्तो चाहिँ सोचिरहेको छु हजुर। कलाकारिताको कुनै प्रकारको त्यस्तो कुनै ज्ञान अथवा कुनै ट्रेनिङहरू अथवा त्यस्तो योभन्दा अगाडि कतै लिनुभएको थियो? होइन, मैले कुनै ट्रेनिङहरू लिएको छैन, मेरो फर्स्टै हो क्यामेराको अगाडि, फर्स्टै यो मुभीमै म फर्स्ट आएको फर्स्ट हेरेको र अन्त हामीले यही मुभीको टाइममै एउटा बलियाङ तङनाम भनेर पनि एल्बमको सुट गरेको थियो, फर्स्टै हो मेरो चाहिँ हजुर। आफैलाई चाहिँ जस्तै क्यामेरामा अथवा ठुलो स्क्रिनमा देख्दा चाहिँ कस्तो फिल? मलाई खुसी नै लाग्यो, आफ्नो यही क्यामेरा अब स्क्रिनमा देख्दा राम्रो लाग्यो, खुसी लागेको छ हजुर हजुर। अब बाँकी आगामी दिनहरू पनि अझ तपाईँको एकदमै उज्जवल रहोस्। नेपाल बसाइमा छौँ, ठ्याक्कै यो 2020 भिजिट नेपाल 2020 को अवसरमा छौँ होइन, समग्रमा नेपाल चाहिँ कस्तो लाग्यो त यहाँलाई? नेपाल हामीले मैले अब मजाले चाहिँ घुम्नु पाइनँ र पनि हिजो हामी दिनभरि घुम्यो, राम्रो लाग्यो, मैले जति ठाउँ घुमेँ र भोलि पनि हाम्रो घुम्ने प्लानै छ, रमाइलो लाग्यो। यहाँको यो नेपाल बसाइ अत्यन्तै सुखद रहोस् र यो जुन चाहिँ कलाकारिताको यात्रामा हुनुहुन्छ तपाईँको अझ सफल हुँदै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। बाँकी आगामी दिनहरू पनि अझ तपाईँको एकदमै उज्जवल रहोस्। नेपाल बसाइमा छौँ, ठ्याक्कै यो 2020 भिजिट नेपाल 2020 को अवसरमा छौँ होइन, समग्रमा नेपाल चाहिँ कस्तो लाग्यो त यहाँलाई? नेपाल हामीले मैले अब मजाले चाहिँ घुम्नु पाइनँ र पनि हिजो हामी दिनभरि घुम्यो, राम्रो लाग्यो, मैले जति ठाउँ घुमेँ र भोलि पनि हाम्रो घुम्ने प्लानै छ, रमाइलो लाग्यो। यहाँको यो नेपाल बसाइ अत्यन्तै सुखद रहोस् र यो जुन चाहिँ कलाकारिताको यात्रामा हुनुहुन्छ तपाईँको अझ सफल हुँदै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, महत्त्वपूर्ण समय दिनुमा यहाँले धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। प्रमुख जिल्ला अधिकारी सिडिओ मन्जुर याकुम्बाजीलाई आजका अर्का विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध छौँ। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अनुशासन समिति संयोजक पूर्व संविधान सभाका सदस्य पूर्व माननीय विष्णुला दाई बोल्नुहुन्छ, दाई उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मैले सरस्वती अतिथिजीहरूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त यहाँबाट अनुरोध गरेँ। अगाडिको भागमा पछाडि हुनुहुन्छ भने अग्रभागमा आएर बसिदिनु होला। सरस्वती म नाम लिन्छु, अलिकति हतार भएकोले गर्दाखेरि सबैले छिटो गर्नु हतार गर्नु भन्ने। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।